एमसीसी को उपाध्यक्षको अन्तिम प्रयास हो। आरजु देउबा भन्दा भरपर्दो मान्छे नेपालको दलभित्र सिआइएको निम्ति अब छैन। यो उसको अन्तिम प्रयास हो। अब नेपाल चाहिँ अब टेरोरिस्टहरूको आतंकवादीहरूको एउटा ठुलो हब बन्ने चाहिँ तपाईको दिशातिर गइरहेछ, ठुलो खतरा छ नेपालबाट भन्ने उसले चाहिँ एउटा रिपोर्ट चाहिँ बाहिर ल्यायो। अब त्यस्तै स्थिति पर्यो र यो सहज ढङ्गले अब उनीहरूको योजना अगाडि बढ्न सक्ने स्थिति भएन भने अब मुजाहिदिनको नाममा, आइएसआईको नाममा, लस्करे तोइबाको नाममा नेपालभित्र चाहिँ ठुल्ठुला आपराधिक घटनाहरू घटाउने र अब वातावरण चाहिँ धमिलाएर अनि नेपाललाई नियन्त्रण गरिराख्ने तपाईको एउटा योजनामा अमेरिका र इन्डियाका तपाईको ब्यानर फरक छन्, धन्दा गर्ने ब्यानर फरक छन्। इन्डियामा आरएसएसको शासन छ हैन, त्यसको धन्दा गर्ने ब्यानर हिन्दुत्व हो। सिआइएको अमेरिकनहरूको ब्यानर चाहिँ तपाईको के हो, मानवाधिकार र तपाईको शान्ति। ब्यानर फरक देखिन्छ तर मिसन एउटै छ। यिनी एकदम चाहिँ भित्र चाहिँ गहिरोसँग जोडिएर गएको। जसरी आरएसएस पनि ठ्याक्कै एन्टी मुस्लिम र त्यहाँका हिन्दूलाई विभाजित गरेर ब्रिटिसहरूले आफ्नो सत्ता बलियो बनाउनुको निम्ति त्यो गठन गरिदिएको संस्था हो आरएसएस भनेको। त्यही भएर त्यो 1925 देखि नै झन्डै 95 वर्षदेखि त्यो चाहिँ पश्चिमाहरूसँगै छ। त्यो कहिले पनि पश्चिमाहरूको चाहिँ एउटा दलाल को घेराभन्दा बाहिर निस्केन। अब यिनीहरू नेपालको मिसनमा यिनीहरू एक ठाउँमा छन्। अहिले हिन्दुत्वको नाममा उनले एउटा नेपालीहरूको सेन्टिमेन्ट चाहिँ भजाउन खोजिरहेका छन्। अहिले हिन्दुत्वको नाममा चाहिँ सेन्टिमेन्ट भजाउने, त्यसपछि चाहिँ आपराधिक क्रियाकलापहरू गर्ने, नेपालभित्र गर्ने। अब त्यो मिसनमा सिआइएसँग अभिन्न रूपमा जोडेर आएको छ। अहिले जो देश भाँड्न र देशलाई बर्बाद पार्न यो चाहिँ विदेशी मिसनमा तपाईको लागि नि अब यिनीहरूका पनि तपाईको अन्तिम दिन सुरु भए। त्यो चरणमा चाहिँ देश पस्यो। देउबालाई उरीले खेलाउने हो, उरीलाई सकेसम्म चाहिँ फकाइफुकी पारेर देउबाले चाहिँ प्रयोग गर्ने हो, खेलाउने हो। यो खेलाउने क्रममा जस्तो महाभारत नेपाल र पुष्पकमललाई मटियामेट पार्न, उनलाई समाप्तै पार्नको निम्ति देउबासँग मिलेर केही काम गर्न सकिने सम्भावना भयो हैन, अथवा चाहिँ त्यस्तो केही आधार देखा पर्यो भने केपी ओली देउबासँग मिल्न सक्छन्। अब यो अन्तिम प्रयास हो। यिनीहरूले केपी ओलीको सरकार बदल्नुका पछाडि पनि मुख्य कारण यही थियो। हिमाल अनलाइन टिभी। नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, एमसीसी, अन्तर्राष्ट्रिय समीकरण लगायत विविध विषयहरूमा कुराकानी गर्नका लागि त्रिमूल नेपालका अध्यक्ष तथा राजनीतिक विश्लेषक भरत दाहाल हुनुहुन्छ। दाइ स्वागत छ यहाँलाई। हजुर धन्यवाद। एमसीसी का उपाध्यक्ष फतिमा सुमर अर्को साता नेपाल आउने कुरा छ। एमसीसी का उपाध्यक्ष सुमर किन, के कारणले, के उद्देश्यले नेपाल आउँदैछन्? अब यो एमसीसी को अब पदाधिकारीहरू यसभन्दा पहिले पनि नेपाल आएका थिए। अब उनीहरूको मिसन के हो भन्ने कुरो सबै थाहा छ। एमसीसी संसदबाट पारित गराउने, नेपालमा चाहिँ अमेरिकन कानुन लागू गर्नुको निम्ति एमसीसीलाई स्वायत्त बनाउने। अब यो प्रयास उनीहरूले लामो समयदेखि गर्दै आएका छन्, सफल भएका छैनन्। र अहिलेको भ्रमणको औचित्य कति छ भन्नेतिर जानुभन्दा अगाडि यो भर्खरै 2-3 दिन यता भएका केही नयाँ परिघटनाहरूको विषयमा अलिकति म केही कुरो उठाउन चाहन्छु। जस्तो 1-2 दिन अगाडि मात्र युरोपियन युनियनले एउटा निष्कर्ष निकालेको छ, त्यो समाचार पनि बाहिर आएको छ। उनीहरूले अमेरिकाबाट अलग्गिएर जस्तो उनीहरूले आफ्नो एउटा छुट्टै सैन्य सङ्गठन बनाउने निष्कर्ष निकाले हैन। जस्तो नेटो त रहला, तर अब त्यो बिस्तारै निष्क्रिय हुँदै जाने चाहिँ स्थिति देखा पर्यो हैन। युरोपियन युनियन अमेरिकाको भर नपरिकन अब आफ्नो छुट्टै तयारी गर्ने, सैन्य तयारी पनि छुट्टै गर्ने, सेना पनि छुट्टै बनाउने र त्यसलाई सक्रियतापूर्वक अगाडि लग्ने भनेर चाहिँ उनले निष्कर्ष निकाले। त्यो चाहिँ युरोपियन युनियनको आधिकारिक व्यक्तिबाट बाहिर सार्वजनिक भएको छ, हिजो अस्तिदेखि आइरहेछ समाचार। अब दोस्रो चाहिँ एउटा गजबको समाचार आछ, त्यो झनै आधिकारिक बेलायतको चाहिँ रक्षा सचिवको एउटा बयान हिजो मात्रै गार्जियन भन्ने एउटा पत्रिकामा प्रकाशित भएको छ बेलायतबाट। उनले के भनेका छन् भने बेलायत र अमेरिका अब महाशक्तिका रूपमा छैनन्, यो भ्रम त्याग्नुपर्छ। अब हामीले जे सकिन्छ त्यति मात्रै गर्ने सोच बनाउनुपर्छ। म हिजोको जस्तो अवस्था रहेन, समय गुज्रिसक्यो भन्ने छ उनको भाषा। समय गुज्रिसक्यो, हामीले जे जति सक्ने हो हामीले त्यो मात्रै गर्नुपर्छ, त्यही सोच बनाउनुपर्छ भन्ने भने। अब बेलायतको सुरक्षा निकायले आत्मसमर्पण गर्यो
होइन, रक्षा सचिव बोलेपछि त्यो सेनाको बोली हो। बेलायतले चाहिँ तपाईँको आत्मसमर्पण गर्यो, विश्वको राजनीतिमा हाम्रो हैसियत अब गुमिसकेको छ भन्ने तपाईँको स्वीकार गर्यो। युरोपियन युनियनले अब आफ्नो सेना अलग बनाउने निर्णय गरिसकेपछि अमेरिका संसारबाट एकदमै अलग थलग भइसकेको छ होइन। अब यो पछिल्ला हुन त यो सबै पृष्ठभूमि धेरै परिस्थिति विकास हुँदै आएको थियो, तर अफगानको घटनाले यसलाई चाहिँ तपाईँको सतहमा ल्यायो होइन। भित्र उनीहरू कति खोक्रिसकेका छन् भन्ने कुरा बाहिर चाहिँ छरपष्ट रूपमा ल्याएको मात्रै हो। अब यो सन्दर्भमा जो एमसीसीको उपाध्यक्ष नेपाल आउँदैछन् भन्ने खोज्नुभयो, यसलाई हामीले दुई पाटोबाट हेर्नुपर्छ। एउटा पाटो उनीहरूको अधिकतम रूपमा चाहिँ जस्तो मर्दासम्म तपाईँको आश भन्छन् नि, एउटा मर्दासम्म आश गर्ने भन्ने हुन्छ, उनीहरूले अधिकतम रूपमा यहाँ टेक्न सकिन्छ कि अब अफगानबाट भागेर नेपाल चाहिँ तपाईँको बस्न सकिन्छ कि भन्ने दिशामा उनले प्रयास गर्नु स्वाभाविक हो। उनको भ्रमण त्यसैसँग जोडिएको छ र त्यसको निम्ति एउटा गृह कार्य शेरबहादुरलाई प्रयोग गरिकन, आर्जुलाई प्रयोग गरिकन एउटा यहाँ गृह कार्य सुरु भएको छ। जस्तो पहिले त अब केही मिडियामा चाहिँ अब विज्ञापन बज्न सुरु गर्यो, भाडाका मान्छेहरू चाहिँ तपाईँको किनेर विज्ञापन बजाउन सुरु गरे, व्यापक रूपमा निन्दा भएपछि त्यो विज्ञापन पनि बन्द भयो, अहिले बन्द भयो होइन। त्यसको साथसाथै अहिले बडो चाहिँ चाखलाग्दो एउटा घटना चाहिँ तपाईँहरूले पनि सुन्नुभयो। एमसीसीको उपाध्यक्षको भ्रमणको पूर्व सन्ध्यामा आर्जु देउबाको होइन तपाईँको ग्याङ गिरोहले चीनसँगको सीमा विवाद सुल्झाउनुको निम्ति, अध्ययन गर्नुको निम्ति छानबिन समिति बनायो होइन। जबकि योभन्दा अगाडि नेपालकै सरकारले पटक पटक यो गलत हो, चीनसँग सीमा विवाद छैन भनेर वक्तव्य निकालेको छ 2 वर्ष अगाडि। तर त्यसलाई गलत हो भनेर अहिले गलत हो त्यो उनले भर्या छैनन्, जस्तो उनीहरूका मान्छेहरू पहिलेदेखि लागेका छन्। जस्तो त्यो हुम्लाको कुरो उठाएर चाहिँ त्यो जीवनशाही भन्ने मान्छेलाई सिआईले निरन्तर रूपमा प्रयोग गर्दै आएको छ होइन, बोल्न लगाइरहेछ। र अहिले त्यो के हो भन्छ भने मलाई बुझ्छु म मनोवैज्ञानिक रूपमा यो विक्षिप्तताको एउटा अभिव्यक्ति हो होइन। जस्तो उनीहरूको एउटा सामान्य ढङ्गले उनको मानसिकताले काम गर्न सकिरहेको छैन। चाहे आर्जुको कुरा होस्, मैले त शेरबहादुरलाई पनि गर्दैन यसमा होइन, उनी एउटा बलिको बोको मात्रै हो। अब यो सबै खेलको पर्दा पछाडिबाट आर्जु राणा बसेकै छन्। चाहे तपाईँको आर्जुको कुरा गर्नुहोस् वा अमेरिकनहरूको कुरा गर्नुहोस्, उनको मानसिकता अहिले एकदमै विक्षिप्त अवस्थामा छ र योभन्दा पहिले पनि यस्ता खेल खेल्न खोज्या हुन्। जस्तो चाहिँ नेपालमा चाहिँ सायद 1-1.5 वर्ष भयो, अब यत्रो इन्डियाका दिल्लीका कोठीमा चाहिँ लाखौँ चाहिँ नेपाली चेलीहरू बेचेका छन्, बम्बईमा बेचेका छन्। तर यहाँ केही अमेरिकनहरूले पैसा दिएर चाहिँ केही मान्छेलाई चीनमा चाहिँ 12-13 जना नेपाली केटीहरू तिब्बत लगेर गराइदिएछ भनेर यहाँ चाहिँ चिनिया झन्डा देखाउनु देखेर प्ले कार्ड बोकेर छातीमा टाँसेर दूतावास अगाडि प्रदर्शन गर्ने सम्बन्धका तमासा यहाँ देखाएका हुन्। र अहिले सीमा सम्बन्धी जो देउबाको जो निर्णय छ, देउबाको नाममा जो निर्णय भएको छ सिआइएको, अब यसको मैले अधिकतम लक्ष्य, अब यसमा सफल हुने त अब उनलाई पनि आश छैन होइन। यसको अधिकतम लक्ष्य मैले के बुझ्छु भन्छ भने यो अमेरिका जसरी बदनाम भयो नि अब नेपालभित्र होइन, जसरी छिछिर दूर भयो, अब यो यसलाई अलिकति डाइभर्ट गर्नुको निम्ति, अन्यत्र मोड्नको निम्ति चीनलाई पनि अलिकति विवादमा तान्ने र चीन विरोधी एउटा जनमत चाहिँ तपाईँको बनाउने, त्यति गर्न सकियो भने पनि एउटा रात हुन्छ नि शान्तिसँग सास फेर्ने भन्ने यिनको उद्देश्य बुझ्छु मैले होइन। अब यो वास्तविकता हो, यो पुष्टि होला भन्दा पनि त्यो हो। जस्तो यसलाई मैले कस्तो घटना मैले मान्छु भन्छ भने यो जस्तो अहिले यो बाइडेन चाहिँ राष्ट्रपति भएपछि अमेरिकामा एउटा घटना भयो, जस्तो कोरोनाको उत्पत्ति चीनमै भएको हो भन्ने चाहिँ केही मान्छेबाट कुरो उठाउन लगाएर उनले एउटा छानबिन समिति बनाए, इन्टेलिजेन्सको छानबिन समिति बनाए। अब उनीहरू सुरुमा के थिए भन्छ भने वुहानको ल्याबबाटै निस्किएको हो भनेर प्रमाणित गर्ने हिसाबमा चाहिँ त्यो मनोविज्ञान बनाउनु खोजे उनीहरूले। अनि उनको छानबिन अगाडि बढ्यो। पहिलोपटक चाहिँ म्याच सकिएपछि उनले थपे 90 दिनमा उसले चाहिँ तपाईँको अब रिपोर्ट दियो। अब त्यो बिचमा के भयो भन्छ भने चीनमा चाहिँ अमेरिकाको एउटा डेट्रिक भन्ने एउटा रासायनिक प्रयोगशाला छ। अब कोरोनाको ल्याबमा कोरोनाको चाहिँ तपाईँको उत्पादन त्यही भएको हो भन्ने चिनियाहरूको भनाइ छ। त्यहाँ चाहिँ तपाईँको हस्ताक्षर अभियान सुरु गरेर झन्डै 1.25 करोड मान्छेहरूले विश्व स्वास्थ्य सङ्गठनलाई तुरुन्त त्यहाँ छानबिन गरेर प्रेसर दिए, तुरुन्तै त्यो ल्याब चाहिँ छानबिन गर, किन वुहानमा गएर त उसले त छानबिन त गरिसकेको छ। छानबिन गर भनेर चाहिँ तपाईँको हस्ताक्षर गएपछि अब पर्यो दबाब,
अप्ठ्यारो पर्यो। अप्ठ्यारो परेपछि वुहानको ल्याबबाटै चाहिँ भाइरस आएको हो भनेर चाहिँ छानबिन समिति बनाएको अमेरिकी प्रशासनले रिपोर्ट कस्तो दियो त भन्छ भने इन्टेलिजेन्सले यो त प्राकृतिक चाहिँ भाइरस हो, यो ल्याब निर्मित होइन भन्ने निष्कर्ष थियो बेजितीपूर्वक, होइन। किन अब ल्याब निर्मित भन्दाखेरि त अब उसको ल्याबसम्म जाने भयो, अब छानबिन त उसको ल्याबसम्म पुग्ने भयो। त्यसपछि उनीहरू सर्लक्कै पछाडि हटेर यो प्राकृतिक भाइरस हो, यो चाहिँ ल्याब निर्मित होइन भनेर चाहिँ रिपोर्ट दिए। अमेरिकनहरूको मुख बन्द भयो, विश्वभरि बेइज्जती भयो। अहिले सीमा सम्बन्धी कुरो त्यही हो मैले बुझेको, होइन। अब माहौल बनाउन सकिन्छ कि भनेर यस्ता काम धेरै गरेका छन्, तर यो चाहिँ उपाय लागेन भने उनीहरू चाहिँ अब त्यही ढङ्गले चाहिँ अवतरण गर्छन्। त्यस कारणले अब एमसिसीको उपाध्यक्षको अहिले के हुन्छ भने अहिले मलाई लाग्छ यिनीहरूको यो अन्तिम प्रयास हो। अब यो अन्तिम प्रयास हो, किन भन्छ भने यिनीहरूले केपी ओलीको सरकार बदल्नुका पछाडि पनि मुख्य कारण यही थियो। किन केपी ओलीले सकेनन् भन्ने हो, गरेनन् भन्ने भन्दा पनि सकेनन् भन्ने हो, होइन। सकेन उसले आलटाल गर्दै गयो। अब यो त छिटो गराउनु, किन विश्वको ध्रुवीकरण सारा यसरी उथलपुथल भइरहेछ। भोलि कुनै पनि बेला चाहिँ तपाईँको अर्को शक्तिको उदय भयो भने त यिनी सबै योजना भताभङ्ग हुन्छन्। अब केपी सरकार परिवर्तन गरिसकेपछि पनि देउबाले पनि पारित गर्न सक्ने सम्भावना त रहेन, होइन। उनकै पार्टी तर्फबाट पनि यो पहल भएन। अब उसैको सरकारले पनि नीति कार्यक्रममा यो कुरो राख्न सकेन। त्यस कारण अब उनीहरूले अन्तिम चाहिँ तपाईँको शक्ति लगाउँदैछन्। मैले अन्तिम शब्द किन प्रयोग गरेँ भन्छ भने एउटा चाहिँ अब यो सरकारको चाहिँ सीमा छानबिन सम्बन्धी प्रतिवेदन, दोस्रो कुरा चाहिँ अब अन्नपूर्ण टेलिभिजनमा त्यो विज्ञापन लगायत मैले सुनिरहेको छु यहाँ एमसिसीको विरुद्धमा आवाज उठाउने धेरै मान्छेहरूलाई अमेरिकामा बस्ने नेपालीहरूलाई प्रयोग गरेर धम्की दिने, प्रलोभन दिने, पैसाको आश्वासन दिने, फकाउने धेरै खालका खेलहरू यहाँ भित्रभित्र भइरहेछन्। तर नेपाली जनमत चाहिँ तपाईँको 99 मात्र होइन 99.9% नेपाली जनमत यसको विरुद्धमा गइसकेको छ र एमसिसी के हो भन्ने चाहिँ तपाईँको स्पष्ट भइसकेको छ। अब यो के हुन्छ भन्ने भयो, यो के हुन्छ भन्ने मैले भने नि दुईवटा घटना अहिले विश्वको मैले तपाईँहरूसँग बारम्बार उठाउँदै आएको कुरा, विश्वको अहिले विकासको जो ट्रेन्ड हो त्यो ट्रेन्ड त यिनको विरुद्धमा गइराखेकै थियो। अफगान घटनापछि उनीहरू आफैले स्वीकार गरे कि हाम्रो पराजय भइसकेको छ। जस्तो मैले बेलायती रक्षा सचिवको कुरा गरेँ, युको चाहिँ यो निर्णयको मैले कुरा गरेँ। अब यो दुईवटा घटना बाहिर सार्वजनिक भइसकेपछि अमेरिका कति कमजोर भयो भन्ने कुरो यसैबाट बुझिन्छ, होइन। कति कमजोर, किन अहिलेसम्म अमेरिकी रणनीति के हुन्छ भने अरूको बुई चढेर चाहिँ तपाईँको दादागिरी गर्ने हो, होइन। नेटोको नाममा चाहिँ युरोपियन प्रयोग गर्ने अथवा चाहिँ तपाईँको एन्टी चाइनिज एन्टी रसियन नाममा अर्को चाहिँ प्रयोग गर्ने। अब त्यो खेलमा पनि अमेरिकनहरूको भूमिका अब धेरै कमजोर भएर गइसक्यो। त्यसैले अब एमसिसीको अन्तिम प्रयास हो, अवसान हो। र त्यति मात्रै होइन, म यो अर्को पाटोबाट पनि मैले के बुझ्छु भन्छ भने जसरी अफगानिस्तानमा अमेरिकनले प्रयोग गरेका उसलाई सघाएका मान्छेहरूको चाहिँ बिजोग भयो नि अहिले, होइन। देशबाट भाग्नेदेखि लिएर अब मृत्युको मुखसम्म पुग्ने खालका जुन चाहिँ तपाईँको चुनौतीहरू उनीहरूले बिहोरे। अब यो अपराधी जत्थाको त्यो समय चाहिँ नजिकियो भन्ने ठान्छु मैले, होइन। किन भन्छ भने यसले त एउटा परिणाम त दिन्छ। जस्तो अमेरिकनहरू यहाँबाट असफल भएर अब निस्कनै पर्ने भयो भने त्यसले नेपालभित्रमा लागेका मान्छे बिल्कुल अहिले जो देश भाँड्न र देशलाई बर्बाद पार्न यो चाहिँ विदेशी मिसनमा तपाईँको लागि नि। अब यिनीहरूका पनि तपाईँको अन्तिम दिन सुरु भए, त्यो चरणमा चाहिँ देश पस्यो, होइन। मैले भन्न खोजेको त्यो अब यिनको जो अवसान र पतन हो नि त्यो चरणमा चाहिँ तपाईँको देशको चाहिँ माहौल परिवेश अगाडि बढेको छ। र यिनीहरूले अब गर्न सक्ने के हो भन्छ भने मैले दुईवटा कुराहरूमा अलिकति सजग गराउन चाहन्छु। जस्तो 2018मा 3 वर्ष अगाडि इन्डियाको जासुसी संस्थाले एउटा रिपोर्ट सार्वजनिक गरेको छ। त्यसमा के भनेको छ भन्छ भने नेपालमा मुजाहिदिनहरू, अलकायदा र मुजाहिदिनहरूको लस्करे तोयबाको नामै लिएर लगायत अरू त्यस्ता संस्थाहरूको आक्रमणको एकदमै बढी सम्भावना बढेको छ भनेर उसले रिपोर्ट सार्वजनिक गर्यो। र त्यो पनि चाहिँ तपाईँको कोशी जो बाँध छ नि त्यो बाँधमा चाहिँ आक्रमण गर्ने योजना छ भनेर उनीहरूले ठ्याक्कै त्यो आतङ्क फैलाएर कोशी बाँधै कब्जा गर्ने खालले एउटा चाहिँ रिपोर्ट बाहिर ल्याए, होइन। उनको आधिकारिक रिपोर्ट बाहिर आयो। अनि त्यसको केही समयपछि मलाई लाग्छ तपाईँको पुग्नपुग 1 वर्षपछि चिनिया राष्ट्रपतिको यहाँ भ्रमण भयो, होइन। जस्तो अब त्यो बेला एमसिसी इन्डियनको त्यो रिपोर्ट अब त्यो बारेमा त उनी त जानकारी नहुने कुरा त थिएन। उनले यहाँ आएर अहिले चीनको विरुद्धमा गतिविधि गर्ने मान्छेहरूको हामीले हातखोर पनि बाँकी राख्दैनौँ भन्ने जो अभिव्यक्ति नि
त्यो अभिव्यक्ति दिइसकेपछि 2019 को चाहिँ तपाईको त्यो उनीहरूको त्यो रिपोर्टमा त्यो मुजाहिदिनको कुरै छैन, हटायो उनीहरूले हैन। 18 मिलाए चिनिया राष्ट्रले धम्की दिएपछि उनले चाहिँ दोस्रो वर्षको रिपोर्टमा त्यो चाहिँ कुरै राख्न चाहिँ तपाईको छोडिदिए हैन। अनि चाहिँ चिनिया राष्ट्रपतिको भ्रमण चाहिँ भन्दा सायद थोरै अगाडि हो, 1 महिना अगाडि जस्तो लाग्छ मलाई, 23 साल हो 2019 मा अमेरिकाले एउटा रिपोर्ट सार्वजनिक गर्यो हैन। उनको एउटा सार्वजनिक गर्यो र त्यसले के भन्यो भन्छ भने नेपाल चाहिँ अब टेरोरिस्टहरूको आतंकवादीहरूको एउटा ठुलो हब बन्ने चाहिँ तपाईको दिशातिर गइराछ, ठुलो खतरा छ नेपालबाट भन्ने उसले चाहिँ एउटा रिपोर्ट चाहिँ बाहिर ल्यायो। मैले यो दुईटा कुरो किन जोडाउन खोजेको हुन्छ भने अब त्यस्तै स्थिति पर्यो र यो सहज ढङ्गले अब उनीहरूको योजना अगाडि बढ्न सक्ने स्थिति भएन भने अब मुजाहिदिनको नाममा, आइएसआईको नाममा अथवा चाहिँ लस्करी तोइबाको नाममा नेपालभित्र चाहिँ ठुल्ठुला आपराधिक घटनाहरू घटाउने र अब वातावरण चाहिँ धमिलाएर अनि नेपाललाई नियन्त्रण गरिराख्ने तपाईको एउटा योजनामा सिआइए र इन्डियनहरू काम गरिरहेका छन् भन्ने कुरो त्यो दुईटा रिपोर्ट जो सँगसँगै उही भाषामा आइरहेछ नि त्यो रिपोर्टले देखाउँछ। अब यसलाई म कहाँ लान खोज्छु त भन्छ भने जस्तो अहिले अब हामी अमेरिका मात्रै गरिरहेछौँ हैन, एमसीसी मात्रै हामी गरिरहेछौँ। एमसीसी को नाममा अरू धेरै सम्झौताहरू यहाँ भएका छन् हैन। म अलिकति पछाडि जाउँला। अहिले नेपालीहरूले बुझ्नुपर्ने कुरा के हो भन्छ भने अमेरिका र इन्डियाका तपाईको ब्यानर फरक छन्, धन्दा गर्ने ब्यानर फरक छन् हैन। जस्तो इन्डियामा आरएसएसको शासन छ हैन, त्यसको धन्दा गर्ने ब्यानर हिन्दुत्व हो हैन। सिआइए को अमेरिकनहरूको ब्यानर चाहिँ तपाईको के हो, मानवाधिकार र तपाईको शान्ति। ब्यानर फरक देखिन्छ तर मिसन एउटै छ, यो क्षेत्रमा मिसन एउटै छ है। यिनी एकदम चाहिँ भित्र चाहिँ गहिरोसँग जोडिएर गएको, जसरी आरएसएस पनि ठ्याक्कै एन्टी मुस्लिम र त्यहाँका हिन्दूलाई विभाजित गरेर ब्रिटिसहरूले आफ्नो सत्ता बलियो बनाउनुको निम्ति त्यो गठन गरिदिएको संस्था हो आरएसएस भनेको। त्यही भएर त्यो 1925 देखि नै झन्डै 95 वर्षदेखि त्यो चाहिँ पश्चिमाहरूसँगै छ। त्यो कहिले पनि पश्चिमाहरूको चाहिँ एउटा दलाल को घेराभन्दा बाहिर निस्केन। अब यिनीहरू नेपालको मिसनमा यिनीहरू एक ठाउँमा छन्। त्यसकारणले जस्तो अहिले हिन्दुत्वको नाममा उनले एउटा नेपालीहरूको सेन्टिमेन्ट चाहिँ भजाउन खोजिरहेका छन् अहिले, किन यो त आम मान्छेले त बुझ्दैन। हिन्दुत्वको नाममा चाहिँ सेन्टिमेन्ट भजाउने, त्यसपछि चाहिँ आपराधिक क्रियाकलापहरू गर्ने, नेपालभित्र गर्ने। अब त्यो मिसनमा सिआइएसँग अभिन्न रूपमा जोडिएर आएको छ र अब यो कुरा सत्य हो भन्ने कुरा जस्तो उनको मैले भने उनको रिपोर्टले पनि त्यो सत्य हो भन्छ र त्यो मात्र हैन, हामीले हिजोको इतिहास त्योभन्दा थोरै अगाडिको इतिहासलाई पनि हामीले यससँग जोड्नुपर्छ। जस्तो कतिपय मान्छेहरू कतिपय आरएसएस प्रति सहानुभूति राख्ने अथवा उसको एजेन्टको काम गर्ने कतिपय मान्छेहरू यहाँ के छ भन्छ भने आरएसएस नेपालको हितैषी हैन, नेपालको धर्मरक्षाको तपाईको सहयोगी आदि इत्यादि बहाना बनाएर चाहिँ झुट प्रचार गरेर नेवारले बखाउन खोजिरहेछन्। र अब यिनी कस्तो छन् बाहिरी देखावट रूपमा माओवादीको घोर विरोधी, माओवादीलाई आतंकवादी भन्ने, हिजोको माओवादीलाई आतंकवादी भन्ने, आरएसएसलाई जय जयकार गर्ने छन्। तर अब तथ्य कस्तो छ त भन्छ भने माओवादी युद्ध 10 वर्ष इन्डिया बसेर चल्यो हैन। उनीहरू त इन्डियामै बसी सबैलाई थाहा छ। त्यो 10 वर्षमा चाहिँ इन्डियामा 7 वर्ष शासन गर्ने बीजेपी छ, आरएसएसको सरकार छ हैन। बीजेपी त आरएसएसको राजनीतिक शाखा मात्रै हो हैन, भगिनी संगठन जस्तै हो। 7 वर्ष चाहिँ अटल बिहारी वाजपेयीको नेतृत्वमा सरकार छ, एउटा कार्यकाल 5 वर्ष र दोस्रो चाहिँ तपाईको 2 वर्ष गरेर 7 वर्ष उनको सरकार छ। अब यो कांग्रेस आएको सरकार त माओवादीलाई त्यत्रो समयसम्म प्रयोग गरेर, माओवादीलाई पालेर, यत्रो नेपाली मारेर, देश बर्बाद पारेर अन्त्यमा उनीहरूले ल्यान्डिङ गराउने, माओवादीलाई चाहिँ अब संसदीय प्रणालीमा ल्यान्डिङ गराउने होमवर्क सबै पुरा भइसकेपछि र संसदवादीहरूसँग अब बार बुझेको एउटा पृष्ठभूमि तयार भइसकेपछि अनि मात्रै कांग्रेस आएको सरकार आएको छ। 2004 मा मात्रै आएको, 2004 मा आएको हो हैन कांग्रेस आएको सरकार। त्योभन्दा अगाडि चाहिँ तपाईको बीजेपीकै सरकार छ हैन, बीजेपीकै सरकार छ। मैले भन्न खोजेको के हो भन्छ भने हामी यो चीजप्रति अब सजग हुन जरुरी छ। त्यसकारणले गर्दाखेरि अब एमसीसी मैले भने एमसीसीसँग जोडेको अर्को पाटो जो हाम्रो ध्यान गइरहेको छैन, मैले त पहिले पनि उठाएको छु, एक दुई पटक उठाएको छु। एमसीसीसँग जोडेर यहाँको सरकारले यो ईश्वर पोखरेलको पालामा, केपी ओलीको पालामा अमेरिकनहरूसँग एउटा सैन्य चाहिँ तपाईको हुँदा गरेछ। त्यसलाई स्टेट पार्टनरशिप चाहिँ एग्रिमेन्ट भन्छ। उनको चाहिँ स्टेट पार्टनरशिप प्रोग्राम भन्ने एउटा प्रोग्राम छ, संस्था छ, बनाएका छन्। र अब कतिपय यस्ता चाहिँ निगममा
शासक भएको देशको मान्छेलाई चाहिँ तपाईको ल्याएर उसँग गराइराछन्। त्यसको दस्तावेज हेर्नुस्, त्यसले के भन्छ भने त्यो जो स्टेट पार्टनरशिप प्रोग्राम छ त्यसको मूल उद्देश्य अमेरिकी डिफेन्स सिस्टमको रक्षा गर्ने र उसको चाहिँ तपाईको सुरक्षा उद्देश्यहरू प्राप्त गर्ने, त्यसको मूल उद्देश्य हो। अमेरिकाको डिफेन्स र उसको सुरक्षाका स्वार्थसँग जोडिएका जति उद्देश्य छन् नि त्यसलाई प्राप्त गर्ने तपाईको गठबन्धनभित्र यहाँका अपराधीहरू बसेका छन् हैन। क्रिमिनलहरूको एउटा ग्याङ जस्तो सेनाभित्रको अपराधी जत्था हैन, दलहरूभित्र भए, राज्य प्रणालीभित्रका भए, माने त्यहाँसम्म स्थिति छ। र अस्ति भर्खरै 5-7 दिन भयो अमेरिकाको एउटा हेलिकप्टर आयो, कोरोनाको चाहिँ उपचारका सामग्री लिएर भन्ने बहानामा आयो। त्यो चाहिँ त्यही एग्रिमेन्ट अन्तर्गत आएको छ, त्यही एग्रिमेन्टलाई हवाला दिएर आएको छ। र के भनेको छ भन्छ भने यो सहयोग नेपाललाई 90 मिलियन डलर बराबरको सहयोग भनेको छ। यो सहयोग इन्डो पेसिफिक कमान्ड अन्तर्गतको सहयोग हो भनेर अमेरिकन दूतावासले आफ्नो ट्विटरमा चाहिँ त्यो समाचार राखेको छ। भनेपछि यहाँसम्म देशलाई जब पुर्याए त अहिले चाहिँ विश्वको राजनीति जसले उल्ट्यो अफगान घटनापछि जो सत्तामा आयो नि यसले अब नेपालमा गहिरो प्रभाव पार्छ र यिनको चाहिँ तपाईको पतनको रफ्तार तीव्र हुन्छ। अब यो तीव्र हुँदाखेरि यिनीहरू अन्तिम पटक यहाँबाट चाहिँ तपाईको निस्किनु पर्दा यिनीहरूले के गर्न सक्छन् हैन। मैले दुईटा रिपोर्टको कुरा गरेँ नि, हामी सजग हुने त्यहाँ हो। अब हामी सजग हुने त्यहाँ हो। हामी एकदमै निर्मम हिन्दुत्वको तपाईको खोल ओढेर आरएसएसको नाममा काम गर्ने अपराधीहरूको जत्था र यो चाहिँ तपाईको सीआईएको पैसा खाएर बगबग गर्ने यो अपराधीको जत्थाप्रति हामी एकदमै निर्मम कठोर भएर जानुपर्ने आवश्यकता छ। यसमा सबै नेपालीहरू सजग हुनुपर्छ भन्ने चाहिँ मेरो सल्लाह छ। सीआईए र आरएसएस को ब्यानर छुट्टा छुट्टै भए पनि उनीहरूको मिसन चाहिँ एउटै हो होइन, एकदम एउटै। जस्तो म तपाईलाई मिसन मैले भने नि यहाँको त एक दुईटा कुरा मात्रै भने, म तपाईलाई एउटा अर्को कुरा दिन्छु। आरएसएसमा जस्तो अहिले 1947 मा तपाईको पाकिस्तान र इन्डिया छुट्टिए नि, बेलायतले छुट्याए नि, त्यसको सम्पूर्ण पूर्वाधार उनीहरूले आरएसएसबाट बनाएका हुन् ब्रिटिसहरूले। र इन्डियामा दुई देशको चाहिँ तपाईको अवधारणा पहिलो पटक बाहिर सार्वजनिक गर्ने मान्छे सावरकर हुन् हैन, जो आरएसएसका चाहिँ अब मूल मान्छे, स्थापना कालदेखिका मूल मान्छे हुन्। सावरकर नै त्यस्तो व्यक्ति हो जसले इन्डियामा दुईटा देशको चाहिँ तपाईँको अवधारणा बाहिर सार्वजनिक गर्यो। त्यो ब्रिटिसहरूले गराएका थिए हैन, किन मुस्लिम र हिन्दूसँगै बस्न हुन्न भन्ने उनलाई त्यो ढङ्गले कोच गरेको थियो। अब यो जत्था चाहिँ मुस्लिम विरोधको नाममा हैन आफ्नो देशलाई चाहिँ दुईटा देश हो भनेर देश विभाजन गर्ने कन्सेप्ट ल्याउने जत्था हो एउटा। दोस्रो चाहिँ म तपाईँलाई उदाहरण दिन्छु आरएसएसको कथा। यसले दोस्रो विश्वयुद्धमा हिटलरको समर्थन गर्यो हैन, हिटलरको समर्थनमा यसले वक्तव्य नै दियो हैन। यसले भियतनाम युद्धमा जो चाहिँ भियतनाममा भयो यो 70 को दशकमा 70-80 को दशकमा जो भियतनाम युद्ध भयो अमेरिका र भियतनामको, त्यो युद्धमा चाहिँ एउटा पत्र लगेर आरएसएसले एउटा पत्र नै पठाएर अमेरिकाको राष्ट्रपतिलाई धन्यवाद दिएर उले के भन्यो पत्रमा हुन्छ भने भगवानको कृपाले अमेरिका विश्वको नेता हो, हामी तपाईहरुको भियतनाममाथिको कारबाहीको पक्षमा छौं, समर्थनमा छौं। त्यस्तो संगठन हो आरएसएस। माने उनीहरूले नितान्त एउटा धार्मिक खोल, त्यो बेलाको उद्देश्य इन्डिया विभाजन गर्ने हो। किन अब त्यो गर्दैपछि जस्तो त्यो मात्र हैन कि तपाईको ब्रिटिसहरुका विरुद्धमा जो गान्धीहरुको आन्दोलन भयो, तपाई इन्डियाको इतिहासै पढ्नुस्, गुगल सर्च गर्नुस्, थुप्रै भेटिन्छ। त्यो बेला आरएसएसले के वक्तव्य दियो? ब्रिटिसहरुसँग लड्ने होइन हैन, बरु मुस्लिमसँग लड्नको निम्ति उनको सेनामा भर्ती हो। ब्रिटिस सेनामा भर्ती भएर लड्नको निम्ति उसले सार्वजनिक रूपमा इन्डियामा अपिल गरेको छ। र त्यसले 1934 मा महात्मा गान्धीको जो हिन्दू मुस्लिम भाइ भाइवादी नारा आयो त्यसको विरुद्धमा देशव्यापी रूपमा आफ्नो पंक्ति परिचालन गरेको छ। हिटलरको समर्थन गरेको छ हैन, भियतनाम युद्धमा अमेरिकाको समर्थन गरेको छ। अब यो भन्दा बढी चाहिँ आरएसएसलाई अब कसरी बुझ्नुहुन्छ, अब कुन रूपमा बुझ्नुहुन्छ, कति बुझ्नुपर्छ भनेपछि हिन्दुत्व उसको खोल, हिन्दुत्व होइन, त्यो एन्टी मुस्लिम चाहिँ तपाईको पश्चिमाहरुको चाहिँ तपाईको डकार हो त्यो हैन। त्यसलाई धार्मिकता भनिदैन हैन, उसको मुखमा मुस्लिम बाहेक केही पनि छैन। अनि त्यो बेला एन्टी मुस्लिम एन्टी कम्युनिज्म स्थापना कालमा किन सोभियत संघमा क्रान्ति भएको थियो र पश्चिमाहरू चाहिँ साम्यवाद कम्युनिज्मको तपाईको डरबाट आतंकित हुँदै गएका थिए। त्यो बेला एन्टी कम्युनिस्ट र एन्टी मुस्लिम यो दुईटा मुद्दामा चाहिँ आरएसएस गठन गरिदिएका हुन् उनीहरूले। र अब अहिले आएर चाहिँ कम्युनिज्मको अब चाहिँ खतरा रहेन, कमजोर भएको हो र मुस्लिम चाहिँ विरोधी तपाईको एजेन्डा हो नि,
त्यो स्थापनाकालदेखि अहिले पनि आरएसएसको हातमा त्यही छ। उसको राजनीति भनेको त्यही हो। हिन्दुत्व यसको निम्ति मान्छेलाई बटुल्ने क्यास गर्ने तपाईँको धन्दा मात्रै हो। मैले भने उसका क्रियाकलाप अब छुट्टै जाउँला, आजको प्रसङ्गमा पर्दैन। उसले चाहिँ तपाईँको त्यो धार्मिकता विरुद्ध जसलाई उनीहरू हिन्दुत्व भन्छन् त्यसका विरुद्ध विरुद्ध उसले भित्र के गरिरहेछ, काम कति गरिरहेछ होइन। त्यही गाईकै चाहिँ गोरक्षाको नाममा त्यो वितण्डा मचाउन लगाइरहेछ बाहिर। त्यही गाई मासुको उद्योगको निम्ति, कसाईखानाको निम्ति कति चाहिँ राज्यबाट चाहिँ तपाईँको कोष छुट्याएको छ। धेरै चिजहरू छन् उनीहरूको, धेरै चिजहरू छन्। त्यस कारणले अब यस्तो खालको चाहिँ एउटा छली आवरण हुन्छ नि, बाहिर देखाउने एउटा भित्र मिसन चाहिँ एकदमै सजग हुनुपर्ने आवश्यकता छ। म त केमा विश्वस्त छु भन्छ भने हामीले जो पश्चिमा मिसनरी भन्दै आएको छौँ नि होइन, धर्मको नाममा शक्ति र चाहिँ पैसा लगानी गरेर होइन क्रिस्चियन बनाउने जो पश्चिमाहरूको जो मिसन हो नि, त्यो जति खतरनाक छ त्योभन्दा कम खतरनाक छैन आरएसएसको हिन्दुत्व। त्यसकारणले आरएसएसको हिन्दुत्व भनेको नेपाल समाप्त पार्ने मिसन हो। यसमा प्रत्येक नेपालीहरू स्पष्ट हुनुपर्छ। किन हाम्रो धर्म छ भने हामी राष्ट्रिय धर्मका कुरा गर्ने हो होइन। तपाईँको क्रिस्चियनको नाममा चाहिँ पश्चिमा बोक्ने, हिन्दुत्वको नाममा आरएसएस बोक्ने, अर्को मुस्लिमको नाममा चाहिँ तपाईँको एर्दोगान बोक्ने, त्यो मान्छे कहीँ देशभक्त हुन्छ, त्यो देशको नागरिक हुन्छ त्यस्तो मान्छे होइन। हामी धर्म कुरा गरौँ, राष्ट्रिय धर्मकी कुरा गरौँ, हामी स्वधर्मको कुरा गरौँ, आफ्नो कुल धर्मको कुरा गरौँ, त्यो विदेशी बोक्ने मान्छे कहिले पनि त्यो चाहिँ धार्मिक होइन कि त्यो जस्तो अधर्मी, त्यो जस्तो चाहिँ अपराधी मान्छे नै हुँदैन। यसमा हामी एकदमै सजग हुनु जरुरी छ। हजुर, यो एमसीसी को आरएसएस को सीआईए को प्रसङ्ग आइरहँदाखेरि यति बेला एमसीसी का उपाध्यक्ष नेपाल आउने तयारी गरिरहेको अवस्था छ र यही बेला चाहिँ पूर्व प्रधान सेनापति रुकमाङ्गत कटवाल अमेरिका उडेको भन्ने समाचार पनि कहीँ कतै आएको छ। रुकमाङ्गत कटवाल यही समयमा अमेरिका उड्नुमा केही त्यस्तो कनेक्सन प्रसङ्ग जोड्न सकिन्छ? होइन, अहिले कटवालको कुरो त नगरौँ, म गर्दैन। मैले सामान्य समाचार हेरेको हुँ। अब त्यो मान्छे अमेरिका अब आफ्नो कारणले पनि जान सक्छ अथवा अरू केही कारणले जान सक्छ, व्यक्तिको सवाल भएन। अब योभन्दा अगाडि पनि अब केही अत्यन्तै भरपर्दा मान्छेहरूबाट मैले के सुनेको थिएँ भन्छ भने उहाँले चाहिँ आरएसएसको सहायता लिएको कुरा केही मान्छेले मलाई भनेका थिए। कटवालले आरएसएसको सहायता लिइसकेको र उनीहरूसँग भेटेर त्यो कमिटमेन्ट गरेको भन्ने कुरा चाहिँ मैले 1-2 वर्ष अगाडि नै केही मान्छेबाट सुनेको थिएँ। अब त्यो हो होइन त्यो चाहिँ म भन्न सक्दिनँ, मैले सुनेको। जस्तो अहिले तपाईँले प्रसङ्ग उठायो हुनाले मैले त्यसलाई जोडेँ। जस्तो यति बेला एमसीसी नेपालभित्र चाहिँ अब यो आउन खोजिरहेछ, उनीहरूलाई बोलिदिने मान्छेहरूको खाँचो छ होइन। अब यदि आरएसएससँग कटवालजी जोडिएको हो भने मलाई के यदि हो भने मात्रै है मलाई के विश्वास भन्छ भने त्यो नेक्सस चाहिँ सीआईकै नेक्सस हो है। मैले परिवार भने आरएसएस र सीआईलाई हामीले छुट्याएर हेर्न जरुरी छैन नेपालको भू राजनीतिको सन्दर्भमा र अन्तर्राष्ट्रिय मामिलाहरूमा पनि है। अन्तर्राष्ट्रिय चाहिँ तपाईँको सम्बन्धको मामिलाहरू र नेपालको भू राजनीतिभित्र चाहिँ यिनी दुईटालाई अलग्याएर हेर्नु चाहिँ एकदम घातक हुन्छ, गलत हुन्छ। उनका आफ्ना केही अन्तरहरू छन् आफ्नो इन्ट्रेस्टमा मात्रै। जस्तो इन्डियालाई हेर्ने कुरामा फरक पनि होला होइन, जस्तो अथवा चाहिँ काश्मीरलाई हेर्ने कुरामा फरक पनि होला, तर चाहिँ उनका चाहिँ मूलभूत रूपमा चाहिँ मुद्दाहरू एउटै हुन्। अब मैले भने नि, अब एउटा चाहिँ तपाईँले सङ्केत गर्न खोज्नुभएको कुरा यदि त्यो सत्य हो भने अब यो अहिलेसम्म चाहिँ बाहिर सार्वजनिक रूपमा स्पष्ट रूपमा देखिन नसकेका होइन केही मान्छेहरूलाई उनीहरूले नाङ्गो रूपमा उतार्न सक्ने सम्भावना छ होइन। जस्तो एमसीसी उपाध्यक्ष आउँदैछन् नि, केही मान्छेहरूलाई नाङ्गी रूपमा चाहिँ बाहिर उतार्न सक्ने सम्भावना छ। किन अन्तिम प्रयास त गर्नु पर्यो। तर चिज के हो, तर योभन्दा पनि मैले ध्यान दिने चिज के हो भन्छ भने जब अमेरिका नै एउटा पावरको रूपमा समाप्त भइसक्यो, एउटा सुपर पावर जो भन्दै आएको थियो नि, त्यसको हैसियतबाट ऊ गिरिसक्यो, त्यो कुरो उनीहरू आफै भनिरहेछन् भनेपछि अब यो भूमिका खेलेर त्यो खेल्नेहरूले यहाँ गर्न सक्ने मैले केही पनि देख्दिनँ सम्भावना। मैले त्यो सम्भावना केही पनि देख्दैन। किन यो चाहिँ एउटा ट्रेनले तय गर्ने कुरा हो होइन। मलाई के लागेको छ, अर्कालाई के लागेको छ, मेरा मनका इच्छाले यो कुरा निर्धारण हुँदैन। यो विश्वको समग्र विकास प्रक्रियाको एउटा शक्ति जो छ नि, त्यो शक्तिले तय गर्ने कुरा हो। अमेरिका यहाँ टिक्दैन। अब चाहिँ तपाईँको यहाँ चाहिँ लाखौँ चाहिँ एकछिन काल भन्ने कुरा, लाखौँ हजारौँ चाहिँ तपाईँको यहाँ ठुल्ठुला विद्वानलाई बोल्न लगाए पनि अब एमसीसीको प्रभाव नेपालमा पर्दैन। किन त्यो धेरै एक्सपोज भइसकेको छ होइन। त्यसका सम्झौतामा भएका बेहोराहरू मात्रै होइन कि यो त यति आपराधिक मानसिकताले आएको छ कि त्यो मूल सम्झौतापछि यिनका भएका पत्राचार र पूरक सम्झौताहरू पनि अहिलेसम्म सार्वजनिक गरिँदैन
न सेनाले गर्छ, न बोल्छ, न कुनै दल बोल्छ, न राज्य बोल्छ। भनेपछि त्यहाँ कति पाप छ हामीले अनुमान गर्ने त्यहाँबाट हो क्या। यिनको आपराधिक चरित्र नभएको भए र यिनले गरेका पूरक सम्झौता र पत्राचारहरूमा नेपाल विरुद्ध वा चीन विरुद्ध वा रुस विरुद्ध जेसुकै होस् है, त्यहाँ चाहिँ एउटा सैन्य रणनीति नभएको भए, त्यहाँ सङ्कल्प नभएको भए त्यो लुकाउनु पर्ने खाँचो के? तपाईँ आफै अनुहार्नुहोस्, त्यो लुकाउनु पर्ने खाँचो के भन्दा त्यहाँ अपराध छ। यसकारण लुकाइएको छ कि त्यहाँ अपराध छ। किन भन्छ भने एमसीसीको मूल सम्झौतामा जुन शब्दहरू, जुन वाक्यहरू, जुन प्रसङ्गहरू अनि अमूर्त छन्, अपुरा छन्, त्यो सबैलाई मूर्त गर्ने काम त्यहाँ भएको छ। पूरक पत्राचारमा तिन सप्लिमेन्ट कागजहरू हुन्। पूरक पत्र उनीहरू यतिसम्म एउटा आपराधिक मानसिकताबाट आइरहेका छन् हैन। ठ्याक्कै तपाईँको फसाउने र यो खेल कस्तो हो भन्छ भने इराकमाथि अमेरिकाले आक्रमण गर्यो नि हैन, राष्ट्रसङ्घको बयानमा इराकमा चाहिँ तपाईँको रासायनिक हतियार छैन भनेर संयुक्त राष्ट्रसङ्घको टोली इराक गएर 3 पटक, एक पटक होइन 3 पटक चाहिँ सारा इराकभरि छानबिन गरेर इराकमा सद्दाम हुसैनले रासायनिक हतियार बनाएका छैनन् भनेर रिपोर्ट दिँदै अमेरिकाले के गर्यो? युरोपियन अमेरिकाले होइन छ रासायनिक हतियार छ भनेर त्यस्तो झुट्टा बहाना बनाएर उनीहरूले आक्रमण गरे। हो त्यही आपराधिक मानसिकता हो। यहाँ एमसीसी भने त्यही आपराधिक मानसिकता हो र यसले यिनी सबैलाई खरानी पार्छ। अब मैले भने नि, किन यो त कहाँ जुटेको छ भन्छ भने यो नेपालको कुरो मात्रै त होइन हैन, नेपालको मामिला मात्रै त भएन, यो त विश्व मामिला हो। एमसीसी भने त यो त अन्तर्राष्ट्रिय मामिला हो। यो चीनसँग पनि जोडियो, रुससँग पनि जोडियो। मैले बारम्बार भनेको छु चीनसँग त जोडियो हैन, तिब्बती नेपालसँग जोड्या हुनाले चीनसँग त जोडियो हामी बाहेक है हैन। हाम्रो देश बर्बाद हुने त आफ्नो ठाउँमा छ, चीनसँग त जोडियो। त्यो मात्र होइन, रुससँग पनि जोडियो। मैले तपाईँलाई बारम्बार भनेको थिएँ एमसीसी तपाईँको सबैतिर फेल भयो। जस्तो उनीहरूको एमसीसी एसियामा कुन रणनीतिबाट आछ भन्छ भने उनीहरूले दक्षिण चीन सागर जो अहिले गरिरहेका छन्, चीन सागरबाट चीन अगाडि बढ्यो भने जस्तो मलक्का चाहिँ जलसन्धि छ, जल संयोजक छ, त्यहाँबाट बाहिर निस्कियो भने उसलाई ब्लक गर्नुको निम्ति उनीहरूले त्यो सन्धि भन्दा अगाडि चाहिँ तपाईँको भियतनाममा कोसिस गरे, फिलिपिन्समा कोसिस गरे एमसीसी, अनि श्रीलङ्कामा तपाईँको कोसिस गरे, सबै असफल भए, काहीँ पनि सकेनन्। र तपाईँको नेपाल यहाँ छानिकन ठ्याक्कै एमसीसी चाहिँ तपाईँको आएको एउटा चाहिँ चीन चाहिँ सामुद्रिक मार्गबाट जो चाहिँ तपाईँको बाटो पर्छ नि सबै हिँड्ने, ठ्याक्कै यो त्यो बाटोलाई ब्लक गर्ने हिसाबले त्यो बाटोसँग जोडिएका देश हैन। श्रीलङ्का पनि त्यही हो। त्यहाँबाट चाहिँ उनको के भन्छ मलक्का जलसन्धिबाट तपाईँको निस्किसकेपछि अर्को चाहिँ ब्लक गर्ने ठाउँ भनेको श्रीलङ्का हो। किन त्यही भएर चाहिँ तपाईँको अब बाहिर निस्कने हो हैन, श्रीलङ्काको दक्षिण भएर बाहिर निस्किने हो। किन त्यो त चाहिँ अरब सागरसँग पुग्ने चाहिँ सामुद्रिक मार्ग हो। जस्तो हामीले अहिले चाबहार बन्दरगाहको कुराहरू छौँ, इरानको अथवा चाहिँ तपाईँको के अरे अब यो पाकिस्तानको छ नि ग्वादर बन्दरगाह, अब त्यो सबै जाने बाटो भनेको त्यही बाटो हो। ब्लक गर्न त्यहाँ आए, श्रीलङ्कामा सकेनन्। त्यसपछि अब सामुद्रिक मार्गबाट टाढा रहेको तर उनको निम्ति साह्रै महत्त्वपूर्ण रहेको भनेको तिब्बत फ्याक्टर, त्यससँग जोडिएको नेपाल। बस एमसीसी छानिकन एउटा रणनीतिक रूपमा लगानी गरेका छ। र अब त्यो मात्र होइन, तपाईँ हामी चाहिँ सामान्य मान्छेले जस्तो यिनी दिमाग कुएका यिनी चाहिँ जानवरभन्दा पनि चाहिँ जानवर बन्न नसकेका भन्छु मैले। यिनी मान्छे बाहेक सामान्य मान्छेले के बुझ्छ भन्छ भने एमसीसीको विधानको तपाईँको दफा 611 मा प्रष्ट रूपमा के भनेको छ भन्छ भने एमसीसीको सबैभन्दा प्रमुख उद्देश्य अमेरिकाको चाहिँ सुरक्षा सम्बन्धी जो स्वार्थ हो नि, चासो हो, त्यसलाई चाहिँ सम्बोधन गर्ने हो भनेर स्पष्ट रूपमा त्यसको विधानमा लेखिएको छ। भनेपछि एमसीसी त उनको मिलिटरी हतियार हो। पैसा देखाएर चाहिँ एउटा सैन्य रणनीति अगाडि बढाउने र त्यसका उद्देश्यहरू प्राप्त गर्ने, उनको डिफेन्स र हैन उसको सेक्युरिटीको जो मामिलाहरू हुन्छ त्यसको स्वार्थ पुरा गर्ने हो। हाम्रो प्राथमिक उद्देश्य त्यो हो भनेर जब विधानमा किटानै गरी लेखेको छ भने एमसीसीलाई त्योभन्दा अगाडि बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन हैन। तर यिनीहरू सफल हुँदैनन्। यिनीहरू यो एमसीसीको प्रसङ्ग तीव्र रूपमा उठिरहँदाखेरि अमेरिकाले अन्तिम प्रयासको रूपमा एमसीसी चाँडोभन्दा चाँडो पास गराउनको निमित्त उसले एमसीसीको उपाध्यक्ष नेपाल भ्रमणमा आउँदो साता पठाउनको लागि तयारी गरिरहेका छन्। र यही बीचमा नेपालको राजनीतिक घटनाक्रम परिदृश्य हेर्ने हो भने चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा र केपी ओली अहिले एक हुँदैछन्, नजिकिँदैछन् भन्ने समाचार पनि आइरहेको छ। यो विषयमा कुराकानी गरिरहँदाखेरि केपी ओलीलाई जसरी प्रधानमन्त्री पदबाट शेरबहादुर देउवा लगायतको गठबन्धनले हटायो,
र केपी ओली रहिन्ज्यालसम्म नेपालमा सधैँ लोकतन्त्रको खतरा रहिरहन्छ, संविधानमाथि सधैँ खतरा रहिरहन्छ भन्ने व्यक्ति शेरबहादुर देउवा एकजना प्रधानमन्त्री अहिले किन नजिकिँदैछन्? यसका कारण चाहिँ के छ? होइन, कारण केही पनि छैन। जस्तो यिनको आफ्नो केही पनि छैन। मैले तपाईँहरूसँग पनि बार भन्दै आएको के हो भन्छ भने अब नेपालीले त्यो सबै बुझ्न थाल्यो होइन। पहिले त मलाई पनि यो पूर्वाग्रही भने होइन, षड्यन्त्रको चाहिँ तपाईँको सिद्धान्तमा विश्वास गर्ने मान्छे भने, अब एकाङ्की एकरो ढङ्गले हेर्ने भने, तर अब बुझ्दैछ। जस्तो मैले बारम्बार भनेको हुन्छ भने यिनको आफ्नो केही पनि छैन, न सिद्धान्त न राजनीति। जस्तो अहिले एउटा बहस आएको छ नि, माधव नेपालले आफ्नो नयाँ पार्टीको दस्तावेजमा जनताको बहुदलीय जनवाद नराख्या हुनाले प्रदीप नेपाल र वामदेव नबस्ने भने होइन। अब माधव नेपालले किन राखेनन् त्यो कुरो यिनी लट्ठकहरूलाई के थाहा? माधव नेपाल र उनले किन राखेनन् भन्छ भने उनीहरूले 12 बुँदे समझदारीभन्दा अगाडिदेखि होइन संयुक्त रूपमा परिचालन गरेका एउटा गिरोहको एउटा क्याम्प बनाउन खोजिरहेछ। जस्तो माओवादी र माधव नेपाल जुट्टोको निम्ति त्यहाँ तगारो भन्ने शब्द त फाल्नु परेन होइन। जसरी संविधान सभा भनेको संसदवादी र माओवादीलाई जुटाउने एउटा प्लेटफर्म थियो होइन। किन संविधान सभा कसैको मुद्दा थिएन? माओवादी नयाँ जनवाद त तल झरे जस्तो भयो, संसदवादीहरू संसदवादबाट अलिकति माथि चढाए जस्तो भयो। हो, त्यो त मिलाउने एउटा कमन पोइन्ट हो। त्यसकारणले गर्दाखेरि माधव नेपालले जो दस्तावेज बनाए त्यो बाबुराम र प्रचण्डलाई उपेन्द्र यादवलाई जोड्ने चाहिँ ग्राउन्ड हो त्यो। अनि उसले बहुदलीय जनवाद किन राख्छ? के मतलब बहुदलीय जनवादसँग होइन? न त्यो राजनीति उनी गरेका, न सिद्धान्त बोकेका, न त्यसमा प्रतिबद्ध मान्छेहरू। मैले एउटा उदाहरण होइन। अर्को चाहिँ मैले बारम्बार अर्को के भनेको छु भन्दाखेरि यहाँका गिरोहहरू फुट्ने र जुट्ने कुरा यिनलाई चारो हाल्ने यिनको मालिकको चाहिँ रणनीतिमा निर्भर रहने कुरा हो। उनीहरू कतिखेर केका निम्ति जुटाउँछन् कसलाई, र अब त्यो भएन भने कसलाई फुटाउँछन् भने केही थाहै हुँदैन, यिनलाई पनि थाहा हुँदैन। जस्तो चाहिँ तपाईँको एमाले यस्तो भइहाल्ला भन्ने कुरो तपाईँको यिनको दिमागमा पनि थिएन। किन उनलाई त्यो रोल दिने हो? किन भन्छ भने जस्तो शेरबहादुर केपी लाउनु केपी ओलीलाई हटाएको त मात्रै के हो भन्छ भने त्यो कोही अल्पमतमा बहुमतमा केही पनि होइन होइन। केपी ओलीले एमसीसी चाहिँ तपाईँको 3.5 वर्ष प्रधानमन्त्री हुँदाखेरि पनि एमसीसीलाई टेबल गर्न सकेनन्, कुरो त्यति थियो होइन। जस्तो माओवादी र चाहिँ प्रचण्ड र चाहिँ माधव केपीहरूलाई जुटाएको पनि कारण त्यही थियो एमसीसी। अब त्यो जुटाएको कम्पोजिसनले एमसीसीको निकास निस्किएन होइन, त्यहाँभित्रै ठुलो विरोधी तबका निस्क्यो, त्यसपछि चाहिँ तोडिदिए। अब त्यो कामै गर्न सक्दैन भने किन राख्ने? त्यसलाई तोडिदिए। उनले त ल्याबमा त परीक्षण गरिराख्छन् नि, तपाईँको यो रसायन हाल्दा निस्किन्छ कि चाहिँ ऊ रसायन हाल्दा निस्किन्छ कि एउटा रसायनले हुँदैन अर्को रसायन हाल्नुपर्छ, जे निकाल्न खोजेका छन् त्यो त निस्किनु त पर्यो होइन। जब जुटाउने रसायनले तपाईँको भएन उनीहरूले अलग्याइदिए होइन, प्रचण्ड एमाले अलग्याइदिए। अब एमाले भित्रको रसायनले पनि काम गरेन, माधव नेपाल र ओली छुट्याइदिए। अब ओलीले चाहिँ तपाईँको टेबल गर्न सकेनन्, उनको सरकार गिराइदिए, शेरबहादुरलाई लगे। किन शेरबहादुर त के हो? शेरबहादुर त बुबुरो हो होइन। अब शेरबहादुरको चाहिँ राजनीति भने आरजु राणा चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको सिआइएको चाहिँ कर्मचारी होइन, एकदम तलबी कर्मचारी। अनि के भयो त भन्छ भने अब शेरबहादुरबाट अन्तिम त्यो जस्तो एमसीसीको प्रयास अन्तिम भने नि, अब यो शेरबहादुरलाई प्रधानमन्त्री बनाउने उनको जो खेल लाग्यो नि यो पनि अन्तिम प्रयास हो। किन भन्छ भने अब योभन्दा भरपर्दो मान्छे उनीहरूसँग छैन। जस्तो आरजु देउबा भन्दा भरपर्दो मान्छे नेपालको दलभित्र सिआइएको निम्ति अब छैन, यो उसको अन्तिम प्रयास हो। अब त्यसकारणले गर्दाखेरि अब जति शेरबहादुर र केपी किन नजिक भयो त भन्छ भने अब जुन शेरबहादुरलाई माधव नेपाल प्रचण्ड र चाहिँ अब सबैलाई चाहिँ खेरखार पारेर बाबुरामहरू खेरखार पारेर सरकार बनाउन लगायो उनीहरूले, अब त्यसले पनि एमसीसीको निकास दिने स्थिति रहेन, नीति तथा कार्यक्रमै लेख्न सकेन होइन। अनि चाहिँ अहिले के छ भन्छ भने माधव नेपाल प्रचण्ड छन् भित्र, बाबुराम सबै पारित गर्ने पक्षमा छन् तर भन्न सक्दैनन्, उनको पङ्क्ति विरोधी छ, ठुलो पङ्क्ति विरोधी छ होइन। भोलि अब त्यही विद्रोह हुनसक्छ, उनको पार्टी नै रहन्न समस्या। जस्तो माधव नेपालबाट भट्किने मान्छेहरू ओलीतिर आइदिन सक्छन्। यो चुनौती एउटा एकातिरभित्र चुनौती छ उनीहरूलाई। दोस्रो चाहिँ यो पारित गरेर जस्तो घानीको त इतिहास हेरेर नि त यो जोखिम कति मोल्ने भन्ने एउटा समस्या उनको अगाडि छ होइन। यसको नतिजा त केही त निस्कन्छ, अब यो पारित गरेपछि त्यो नतिजा जो निस्कन्छ नि त्यो जोखिम मोल्ने कि नमोल्ने भन्ने दोस्रो समस्या छ। त्यसकारणले उनीहरू चाहिँ आलटाल गरे है। आलटाल गरिसकेपछि अब देउबाको त संसदमा बहुमत त हुँदैन। त्यसपछि अब सिआइएले फेरि ओलीलाई फकाउनु पठायो। जस्तो अस्ति विशेष दूत गए नि होइन, हामी मिलाउँ
यिनलाई हटाएर हामी सरकार बनौँ भन्ने, अनि जस्तो केपी ओली र चाहिँ शेरबहादुर देउपा अनि चाहिँ तपाईँको बाबुराम साबुरामको मिलायो आयो भने मोटामोटी बहुमत पुग्ने सम्भावना हुन्छ हैन, बहुमत पुग्ने सम्भावना हुन्छ। मलाई लाग्छ काङ्ग्रेस र त्यो ओलीकै उसबाट पनि झनै झनै बहुमत पुग्ला। अब त्यो बहुमत पुर्याउनुको निम्ति सिआइएले फेरि अर्को चाल चल्यो, केपीलाई फकाऊ। अस्ति भर्खर फालेको थियो उसले, केपीलाई फकाऊ हैन, फकाऊ, सरकारमा ल्याऊ। अब यिनीबाट काम नहुने भयो हैन, जस्तो बाबुराम प्रचण्ड माधव नेवारले नसक्ने भए। अब त्यो समीकरणको निम्ति उसले नजिक लग्न खोजिरहेको छ। त्यो पनि यस्तो पात्रलाई विशेष दूत बनाएर पठाए जसले एमसीसीमा हस्ताक्षर गर्यो, समझदारी गर्यो हैन। त्यो सिम्बोलिक रूपमा सांकेतिक रूपमा पनि त्यसको महत्त्व त देखिन्छ नि। तर मलाई के छ भन्छ भने अब केपी ओलीले यो जोखिम बोल्दैनन्। मलाई त्यो चाहिँ विश्वास कम छ है हैन। मान्छे उनकै भए पनि यो किन बोल्दैनन् त भन्छ भने अब सबै सकिसक्यो हैन। हिजोको स्थिति होइन, यो अफगानिस्तानको घटना बाहिर आइसक्यो, घानीको चाहिँ तपाईँको नीति सारा बाहिर आइसक्यो हैन। अब ठाउँ ठाउँमा त्यस्तै भइरहेछ। अब जस्तो अमेरिकाबाट चाहिँ के अरे इराकबाट अमेरिका भाग्दैछ, हस्ताक्षर गरिरहेछ कति, अब त 3 महिनाको कुरो 3 महिनाको कुरो छ अब त। त्यस कारणले गर्दाखेरि त्यसमा पनि अस्ति भर्खरै सत्ताबाट फालिदिएको रिस पनि केपीको छ र उनी के भन्छन् भन्छ भने गरी हेर न त भन्नेमा छन्। किन उनका नजिक रहेका केही सांसद र पार्टीका केही लिडरहरू नेताहरू जो एमसीसीको विरुद्धमा टोन बाहिर ल्याइरहेछन् नि, त्यसले एउटा सङ्केत दिन्छ कि एमसीसीलाई पारित गरेर सक्रिय भूमिका खेल्ने मुडमा केपी ओली पक्ष छैन। उनी चाहिँ मैले देख्दिनँ हैन। यदि त्यस्तो हुन्थ्यो भने अघि पछि चाहिँ आफू सत्तामा हुँदासम्म एमसीसीको विरुद्धमा नबोलेका उनका सांसद र नेताहरू सत्ताबाट चाहिँ तपाईँको हुत्याइएपछि एमसीसीको विरुद्धमा बोल्नुपर्ने आवश्यकता त थिएन, तर बोलिरहेका छन्। त्यो के होला भन्छ भने केपी ओली अब चाहिँ तपाईँको फ्याँकिसकेपछि, यस्तो अवस्थामा पुर्याइसकेपछि, पार्टी नै तोडिदिएर सरकार नै गिराइदिएर यो अवस्थामा पुर्याएपछि जसले गर्यो उसैले पारित गर्छ। सत्तामा जो छ उसैको काम हो पारित गर्ने। अब हाम्रो चाहिँ त्यो चाहिँ मुख्य ड्युटी होइन हाम्रो भन्ने चाहिँ अलिकति त्यसबाट किनारै बस्ने खालको उनको मानसिकता देख्छु। त्यस कारणले शेरबहादुर देउपाको केपी ओलीसँगको निकटता नितान्त एमसीसी हो, त्योभन्दा अर्को कुनै पनि मुद्दा छैन। नत्र भने जस्तो एमसीसीको चाहिँ समस्या बाहेक अर्को चाहिँ उनको सरकार गिर्ने अथवा उनलाई कहीँ अप्ठ्यारो हुने कुनै पनि कुरा माधव नेपाल र प्रचण्डबाट हुँदैन, सम्भावनै छैन। त्यस कारणले अब जब अरू चाहिँ उनको कुर्सी अथवा चाहिँ उनले गराउने चुनाव जे होला हैन, त्यो कतैतिरबाट पनि चाहिँ त्यो गठबन्धनभित्र चुनौती नहुँदै कतैबाट चाहिँ खतरा नहुँदै शेरबहादुरले ओलीसँग विशेष दूत पठाउनुका पछाडिको अर्को कारण के भने कारण केही पनि छैन, कारण एमसीसी हो। त्यसमा चाहिँ यिनको बीचको सहमति जुट्छ भने चाहिँ मलाई चाहिँ त्यस्तो लागेको छैन। किन भन्छ भने अब ओली चाहिँ त्यो एउटा आत्मघातको बाटो भन्नुहोस् न हो, इच्छा भए पनि अब त के हुन्छ भने अब मृत्युको बाटो हो, त्यो बाटोमा ओली पक्ष जान्छ भने चाहिँ मलाई लाग्दैन। देउवा नेतृत्वको सरकारले ओलीलाई सरकारमा वेलकम गर्यो भने ओली सरकारमा सहभागिता हुने सम्भावना कति रहन्छ? अब त्यो हुनसक्छ, त्यो हुनसक्छ, तर अब त्यो हुँदैमा चाहिँ एमसीसी पारित हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन है। मैले किन भन्नुहुन्छ भने पहिलो कुरो त अब यहाँ यिनको एकाआपसमा घात प्रतिघात रिसको कुरा भयो। दोस्रो कुरो हुन्छ भने त्यो पारित गर्दा उत्पन्न हुन सक्ने तपाईँको थ्रेट चुनौतीको कुरा भयो। सबै चिज जोडिएको छ हैन, सबै चिज जोडिएको छ। अब उनी चाहिँ जाँदैमा त्यो एमसीसी पारित होला भन्ने मलाई लाग्दैन। किन त्यसबाट केपी ओलीले अर्को ठुलो नोक्सानी बेहोर्नुपर्छ। जस्तो जो एमसीसी विरुद्ध जो चाहिँ जनमत त देशभरि छ हैन, त्यो चाहिँ ठ्याक्कै उनको विरुद्धमा डाइभर्ट हुन्छ भोलि हैन। त्यसले गर्दाखेरि उनको दीर्घकालीन राजनीति समाप्त हुन्छ हैन। एउटा बाहिरबाट हुने थ्रेट त अर्को कुरा भयो, दोस्रो कुरा भयो। अब केपी ओलीले एउटा उसमा गर्न सक्छन् है, जस्तो यिनले त एकअर्कालाई खेलाउने न हो हैन। जस्तो देउबालाई ओलीले खेलाउने हो, ओलीलाई सकेसम्म चाहिँ फकाइफुकी पारेर देउबाले चाहिँ प्रयोग गर्ने हो, खेलाउने हो। यो खेलाउने क्रममा जस्तो माधव नेपाल र पुष्पकमललाई मटियामेट पार्न, उनलाई समाप्तै पार्नको निम्ति देउबासँग मिलेर केही काम गर्न सकिने सम्भावना भयो हैन, अथवा चाहिँ त्यस्तो केही आधार देखा पर्यो भने केपी ओली देउबासँग मिल्न सक्छन्, त्यो सम्भावना छ मैले हैन। त्यो पनि एउटा निषेधको राजनीतिको निम्ति हैन, कुनै देशको चाहिँ तपाईँको निम्ति काम, एउटा उनको बिचको जो सङ्घर्ष हो। अब त्यसमा चाहिँ आफू बलियो बन्नुको निम्ति त्यो खेल्न सक्छन्। जस्तो प्रचण्डले पनि त्यो गरे हुन् नि त, तपाईँको अघिल्लो पटक चाहिँ ओली प्रधानमन्त्री भएपछि इन्डियनहरूले बोलाए
हैन इन्डियनहरूले बोलाए बम्बई कतातिर बोलाए त्यसपछि फर्किने बित्तिकै उनले समर्थन फिर्ता लिएर त्यो चुनावभन्दा अगाडि ओलीको सरकार गिराइदिए नि अब त्यस्तै खालको खेल हुन सक्छ तर अब त्यो खेल ओलीको त्यो खेल उनको नितान्त आफ्नो इन्ट्रेस्टमा केन्द्रित हुन्छ जस्तो लाग्छ मेरो आफ्नो बुझाइमा एमसीसीमा चाहिँ अब त्यो खेल ओलीले त्यो खेलमा अगाडि बढ्ने आँट गर्लान् जस्तो मलाई लाग्दैन। भाइ अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा एउटा महत्त्वपूर्ण उठान गर्नै पर्ने विषय चाहिँ पछिल्लो 3 दिन यता दार्चुला सदरमुकाम खलङ्गा र ब्यास गाउँपालिकामा भारतीय हेलिकप्टर निरन्तर 3 दिन उड्यो। यो भारतीय हेलिकप्टर नेपाली आकाशमा 3 दिन निरन्तर उड्नुको कारणको पछाडि के छ यसको रहस्य चाहिँ? होइन यस्तो छ हैन रहस्य के हैन यो लुकेको कुरा केही छैन। जस्तो इन्डियन हेलिकप्टर आज मात्र हैन मलाई लाग्छ तपाईको 47 सालपछि निरन्तर नेपाली आकाशमा इन्डियन जहाजहरू आइरहेका छन्। जहाज मात्रै होइन तपाईको अछाम पुगेर चाहिँ इन्डियन पुलिसले मान्छे पक्रिरहेको छ नेपालीलाई। काठमाडौँ आएर तपाईको मान्छे पक्रेको छ। गोविन्द गौतमलाई मारेको छ। अस्ति जयसिंह धामीलाई मारेको छ। उनको के हो भन्छ भने आफ्नो वर्चस्व आफ्नो नियन्त्रण देखाउने एउटा देखाउने र अर्को चाहिँ मनोवैज्ञानिक रूपमा के हो भन्छ भने तिमीहरू त हाम्रा दास हौ हाम्रा कमारा कमारी हौ हैन अब भनेर चाहिँ अब त्यस्तो देखाइदिएपछि यिनीहरू त अब बोल्न सक्ने आँट त छैन। यिनले त गर्ने के हो भन्छ भने उले अपराध गर्दै जान्छ यिनीहरूले उनीहरूलाई बोलाएर चाहिँ हातमा राखी बाँधिदिने हो हैन दाजुबहिनीको सम्बन्ध देखाउने भाइचाराको सम्बन्ध देखाउने हामी एउटै घरका एउटै परिवारका हौं देखाउने किन जोगिनु पर्यो उनलाई। दलालको त नियति त त्यहाँ बसेर लुटेर खाने भन्दा अर्को दिमागमा त केही पनि हुँदैन। त्यसैले गर्दाखेरि यिनीसँग स्वाभिमान छैन यिनीसँग आफ्नो दिमाग छैन गिरी छैन। यिनी हामीले किनेर राखेका मान्छेहरू हुन् हाम्रो खाका मान्छेहरू हुन्। यिनी बोल्न सक्दैनन् सबै बुझ्या छ सबै विदेशीले बुझ्या छ। त्यसैले उठले आफ्नो त्यो मोनोपोली अथवा चाहिँ एउटा एकाधिकारपन हुन्छ नि त्यो देखाउनुको लागि उनीहरूले त्यो गर्छन्। जस्तो यहाँको सेनालाई देखाउनु पर्यो किन सबै पाछ ख्वालेको छ सबै उनका मान्छे छन् मुख्य मान्छेहरू जो नेतृत्वमा छन् नि हैन सारा अमेरिकनको खाएर बसिया छ इन्डियनको खाएर बसिया छ। अनि नेपाली आकाशमा जति हेलिकप्टर घुमाए पनि अब के गर्ने कसले के गर्ने यो उनीहरूले सो गरेको देखाएको हो। आफ्नो ताकत आफ्नो वर्चस्व आफ्नो प्रभाव हैकम जे भनौँ त्यो उनले देखाएको हो। तर अब यसको मैले भने नि अघि अब यसलाई पनि हामीले बुझ्ने कसरी हो भन्छ भने उनको त्यो दादागिरी पनि जस्तो भन्छु मैले अघि नै भने नि विश्वको समग्र चाहिँ राजनीतिक चाहिँ एउटा वेब कतातिर गइरहेछ। जस्तो अब नेपालभित्रै चाहिँ तपाईँ उनको अवस्था के भइरहेछ यो सबै चिज हेर्दाखेरि हामीले एउटा चिजको चाहिँ मैले एउटा अनुमान गर्छु। जस्तो विशेष गरिकन अरू सबै त यहाँ सिद्धे जस्तो देशद्रोही भूमिका खेल्दा सबै सिद्धे विदेशले सिद्ध्याए प्रयोग गरेर है। जस्तो दलहरू सिद्धे तपाईको अख्तियार सिद्धो न्यायालय सिद्धो पछिल्लो कालमा आएर न्यायालय सिद्धो हैन। जस्तो यो अध्यादेशको चक्करमा लाग्यो नि हो अनि चाहिँ तपाईको सीआईएको फैसला गर्ने कि चाहिँ तपाईको इन्डियनको फैसला गर्ने भन्ने चक्करमा न्यायालय सिद्धो। अब न्यायाधीश भने त्यो इज्जत केही पनि रहेन हैन। यिनी तल्लो स्तरका तल्लो दर्जाका यिनी रक्षामा चाहिँ हुर्केका किरा यिनी फोरी दुर्गन्धित किराभन्दा बढी केही पनि होइनन् भन्ने आम नेपालीले बुझ्यो। अब एउटा चिज चाहिँ तपाईको सेना हो मैले धेरै पटक भनेको छु। अब नेपालमा भएका संस्थाहरूमध्ये उनले चाहिँ समाप्त गर्न बाँकी रहेको एउटा सेना हो। घुसपेट ठुलो छ सेना हो हैन। भित्रतिरबाट त मलाई लाग्छ अब यो घटनापछि है यिनी सबै जस्तो अस्ति मैले भने एउटा एमसीसीसँग जोडेर स्टेट पार्टनरसिप जो एग्रिमेन्ट तपाईको भयो हैन त्यो सेनाले पनि चाहिँ भित्र लुकाएर राख्यो बोलेन अथवा यो नगर गर्नुहुन्न पनि भनेन। अब भित्र त केही पनि छैन हैन। जस्तो देशको पक्षमा यो सेनाले भूमिका खेल्ला भन्ने मलाई चाहिँ अब लाग्दैन किनभने चाहिँ यिनलाई पैसाले विदेशीहरूबाट आउने तपाईको पैसाले यिनीहरूलाई बिल्कुल बौला सोध्दै नसक्ने बनाइसकेका छ। जस्तो शान्ति सेना भन्छ नि यिनी लड्ने कहाँ भन्छ भने अमेरिकन र युरोपियनको निम्ति मन नपरेका मान्छेहरू मात्र विदेश जाने बस्ने मोटो रकम खाने हैन धन कमाउने मोटो र निरपराध मान्छेहरू मार्ने आतंकवादको नाममा एउटा धन्दा यिनले सधैँ गर्दै आएको। दोस्रो धन्दा चाहिँ नेपालभित्र अत्याचारको विरुद्धमा आवाज उठ्यो भने सडकमा निस्किने बन्दुक तेर्स्याउने। 47 सालपछि यो सेनाले गरेको त्यति हो है। तर पनि यो विघटन नहोस् भन्ने चाहिँ हामीले कामना बारम्बार गरेको हो। किनभने एउटा संस्था छ अब त्यही पनि कोल्याप्स भयो भने देश चाहिँ डरलाग्दो तरलतामा जान्छ हैन। त्यो कारणले हुनुहुन्न भन्ने हो। तर मलाई लाग्छ यो सबै परिदृश्य हेर्दाखेरि अब यो रोक्न सकिँदैन जस्तो लाग्छ मलाई। र यहाँको सेनाको हकीकत अब अफगानी सेनाकै हकीकत हुन्छ
हैन। अब त्यो नीतिबाट यहाँको सेना चाहिँ तपाईको मुक्त भएर बस्न सक्छ भने, किन सिआइए र तपाईको इन्डियनहरूले नराम्रोसँग गाँसिसकेका छ। किन भन्छ भने मलाई त लाग्छ भित्र यिनका सम्झौता, यिनका क्रियाकलाप, यिनको सहकारी हेर्दाखेरि अमेरिकन सेनाको एउटा युनिट भन्दा बढी चाहिँ नेपालको सेना केही पनि होइन हैन। जस्तो चाहिँ अहिले यो त निन्दा बढी भयो र उनीहरू भन्दैनन्, डराएका छन्। जस्तो इन्डो पेसिफिक उनको चाहिँ मिलिटरी चाहिँ संरचनाभित्र पनि यहाँको सेना छ हैन। यहाँकै सेनाहरूको चाहिँ ब्यारेकभित्र चाहिँ तपाईको उनले आफ्नो चाहिँ कार्यालय स्थापना गरेका छन् हैन। अनि चाहिँ तपाईको अब जस्तो अहिले पनि चाहिँ एमसिसीको जोडेर एउटा कोरोनाको नाममा आयो नि त, स्टेट पार्टनरसिप एग्रिमेन्ट भन्यो हैन। सुरक्षा के अरे चाहिँ अमेरिकनको सुरक्षा रणनीतिको निम्ति बसाएको नेटवर्कसँग यिनीहरू चाहिँ तपाईको बसेका छन् भने अब यस्तो मान्छेहरूबाट देशको निम्ति धेरै आशा गर्नु हुँदैन। किन भन्छ भने हामीले कतै मृग तृष्णाले हामीले आफै सिधाइदिन सक्छ होला। यो नबिग्रोस् भन्ने कामना अझै पनि गर्नुपर्छ, संस्था रहोस् भन्ने कामना अझै पनि गर्नुपर्छ, तर कामनाले मात्रै हुँदैन हैन। अब उनीहरूको भूमिका के हुन्छ भन्ने कुराले पनि तय गर्ने कुरा हो। र मैले देख्छु सम्भावना यो समग्र विश्वभित्रको उथलपुथल यो टेन्डेन्सी हेर्दाखेरि हामीले आफ्नो व्यक्ति खालको सोच बनाउन एकदम जरुरी भइसकेको छ सबैतिर। जस्तो तपाईको राज्य प्रणालीदेखि लिएर अब सुरक्षा चिज पनि जस्तो अब सेना के हुन्छ, अब सेनाको भूमिका यही नै हो, योभन्दा माथि सेना छैन भने त अब सबैले प्रश्न रूपमा के बुझ्नु पर्यो भन्छ भने यो त यिनै दलहरूका यिनी चाहिँ झोले हुन्छ नि, लुटेरा ग्याङहरू, भगिनी संस्था, भातृ सङ्गठन। अब त्योभन्दा बढी त सेना त रहेन। नेपाली मार्दाखेरि चाहिँ कसिएर बन्दुक लिएर बाहिर आउने हैन, विश्वका निरपराध मान्छे मार्न चाहिँ शान्ति सेनाको नाममा जाने, अनि इन्डियनले हेलिकप्टरमाथि उठाउँदाखेरि हैन मुख बन्द गरेर बस्ने भएपछि अब सेनाप्रति धेरै ठुलो भ्रम पाल्नु हुन्न जस्तो लाग्छ है मलाई। देशको निम्ति घातक हुन्छ। अब बचोस् सप्रियोस् त्यो ढङ्गतिर सोचुन्, राम्रो मान्छेले सोचुन्, हाम्रो आग्रह पनि छ, कामना पनि छ। तर अर्को मैले भन्न खोजेको कुरा के हुन्छ भने देश रक्षाको निम्ति आम सार्वजनिक रूपमा अथवा जनस्तरबाट अर्को जो पहल गर्नुपर्ने हो नि, त्यो पहलको विषयमा अलिकति सोच्नुपर्ने अवस्था चाहिँ तपाईको नेपालमा देखा पर्दैछ हैन। जस्तो त्यो मैले कहाँ भन्न खोजेको हुन्छ भने अमेरिकनहरू यहाँबाट निस्किनै पर्ने भयो भने उनले विध्वंसकारी गतिविधि गर्छन् हैन। जस्तो अहिले यो यिनको अन्तिम चाहिँ प्रयास हो है। यसपछि मलाई लाग्छ उनीहरूले अब गर्दैनन् हैन, अन्तिम प्रयास हो यो। अब त्यो बेला के हुन्छ भन्छ भने एउटा आतंक सृजना हुन्छ। अब कोही मारेलान्, कसैमाथि दमन होला, के होला, प्रतिरोध हुन्छ, अराजकता बढ्छ। अब त्यही भित्रबाट के हुन्छ भने गलत भूमिका खेल्ने हो भने त्यही प्रतिरोधको बीचबाट अर्को खालको चाहिँ एउटा चाहिँ सैन्य शक्ति निस्कन्छ, अर्को लडाकु शक्ति निस्कन्छ। विश्वभरि यही हुँदै आएको छ। त्यसकारणले गर्दाखेरि अब त्यो निर्माण हुने प्रक्रियालाई यहाँको सेनाले रोक्न सक्दैन। अब रोक्न सक्दैन। किन सक्दैन भन्छ भने यसले देशको निम्ति केही पनि गरेको छैन। त्यसकारणले गर्दाखेरि कसको सहानुभूति हुने? देशको निम्ति केही पनि नगरेको, गर्ने पनि लक्षण नदेखाएको सेनाप्रति कुन नेपालीको सहानुभूति हुने? त्यसकारणले यसको समानान्तर जो अर्को सेना बन्छ नि, अबको कुनै हिसाबमा वातावरण अगाडि बढ्यो भने त्यसलाई रोक्न सक्ने शक्ति यसको अब हुँदैन। अब तालिबानमा जुन सेना भयो त्यही ढङ्गले विस्थापित जाने एउटा त्यो सम्भावनातिर चाहिँ देश अगाडि बढिरहेको छ बिस्तारै, मैले त्यो बुझ्छु। होइन यो दिशातिर जाने होइन भने यो चाहिँ तपाईँको अर्काको स्वार्थहरू, अमेरिकनको निम्ति, युरोपियनको निम्ति यस्ता चाहिँ अपराधिक चाहिँ तपाईँको उद्देश्य बोकेका संस्थाहरूसँग जोडिएर उनको भाडाको सिपाही भएर यो लड्ने र हस्ताक्षर गर्ने काम तुरन्त बन्द गर्नुपर्छ। होइन भनेपछि चाहिँ होइन भने खुला रूपमा बोल्नु पर्यो हैन। नेपालीको विरुद्धमा खुला रूपमा आउनु पर्यो। त्यो मुकुण्डो कति दिन लुक्छ? माने परिस्थितिले र सङ्कटले कसैलाई पनि आफ्नो चाहिँ चेहरा लुकाएर खेल्न चाहिँ दिँदैन। जस्तो चाहिँ धेरै मान्छे एक्सपोज हुँदै गए नि, एमसिसीमा आउँदाखेरि त एक से एक विद्वान मान्छेले कल्पनै नगरेका मान्छेहरू पनि साधै नाङ्गो आफ्नो कटुनै खोलेर सडकमा आए नि हैन, ध्वस्तै भयो नि। हो त्यो उनीहरूले गराउँछन् भोलि, त्यो उनीहरूले गराउँछन्। त्यसबाट चाहिँ सेनाभित्र राम्रा जो मान्छेहरू छन् नि देशको निम्ति चिन्ता गर्ने, उनीहरूले सोच्नुपर्छ र आफ्नो भूमिका त्यहाँ बढाउनुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ। हस्, अत्यन्त धेरै धन्यवाद दाइ, यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि। यहाँलाई पनि धन्यवाद धेरै। हिमाल अनलाइन टिभी।